उच्च अदालतमा सबै किसिमका मुद्दाहरू अन्तिम होस् तर सर्वोच्च अदालतले चाहिँ
अब त्यसमा कानूनको विषयलाई कानूनको त्रुटिको विषयलाई लिएर नजिरको त्रुटिको विषयलाई लिएर दोहोऱ्याउन पाऊँ भन्ने निवेदन वा कानूनको गम्भीर प्रकार विषय रूपमा कानूनको र संविधानको गम्भीर रूपमा त्रुटि भएको छ फैसलामा भने त्यसलाई रिटको क्षेत्रबाट हेर्ने तरिकाले गर्दाखेरि चाहिँ यो कार्यबोझ कम हुन जाने अवस्था हुन्छ तर पनि नि अब अहिले अदालत चाहिँ इन्टिग्रेटेड भावनाले एकीकृत भावनाले अहिले तत्कालै त्यो विषयमा गएर अहिले त्यसरी नै कार्यबोझलाई कम गरिसक्ने अवस्थाहरू चाहिँ अहिले छैन नजिरहरू भाषण र कानुनको व्याख्या संविधानको व्याख्या दुई किसिमका भाषण भने त्यसलाई एकीकृत रूपमा त्यसलाई त्यसलाई चाहिँ कसरी हुन्छ एउटै धारणामा बनाउनुतर्फ चाहिँ अब त्यसको विधि छ त्यो विधि भएपछि त्यो प्रक्रिया बन्छौँ नै त्यसलाई एकरूपता गर्नेतर्फ म क्रियाशील हुनेछु अनि अर्को एउटा यो मान्य ज्ञानेन्द्र कार्कीज्यूको यो सर्वोच्च अदालतमा समयमा मुद्दा किनारा प्रश्न छ अवधारणा पक्रमै भन्दा छु सर्वोच्च अदालतमा 5 वर्ष नआएका मुद्दाहरू पनि छन् 3 वर्षका पनि छन् यो सबै मुद्दाहरूलाई चाहिँ मैले एउटा माग मेरो कार्ययोजनामै मैले 1 वर्षभित्र 2 वर्षभित्र भनेर गरेको छु र विशेष प्रकृतिका जस्तो कर सम्बन्धीका मुद्दाहरू छन् त्यस पछाडि अब विकास सम्बन्धीका मुद्दाहरू छन् त्यस पछाडि सरकारको ले अरू अनि अर्को एउटा गम्भीर प्रश्न चाहिँ अब माननीय योगेश भट्टराईजीले राख्नु भएको छ संसदीय समितिबाट निर्णय हुने अनि त्यसको चाहिँ कार्यान्वयन नहुने त्यसलाई चाहिँ अपेक्षा गर्ने भन्ने प्रश्न आएको छ यो आफैमा गम्भीर हो म यहाँ उपस्थित भएर मा न्यायाधीशको हैसियतले र प्रस्तावित प्रधान न्यायाधीशको हैसियतले पनि नि यो गरिमामय जनताको स्वाधीन अधिकार प्रयोग गर्ने गरिमामय समितिको निर्णयलाई सबैले मान्नुपर्छ यसलाई सम्मान गर्नुपर्छ र यदि म प्रधान न्यायाधीशको रूपमा म प्रस्तावित प्रधान न्यायाधीशको रूपबाट म सफल भएँ भने म यो विश्वास दिलाउँछु प्रधान न्यायाधीशको रूपमा प्रधान न्यायाधीशले गर्नुपर्ने त्यो सम्मान छ समितिको सम्मान छ त्यो समितिको निर्णयको सम्मानमा अलिकति पनि नि आँच आउनु दिने काम मबाट हुन्न म गर्दिनँ मेरो यो प्रतिबद्धता जारी गरेको छु हृदयदेखिका मन वचनले नै म आफ्नो पद र पदको प्रतिष्ठालाई चरममय तरिकाले अगाडि बढाउनेछु म मलाई विश्वास गर्दा म मान्छेहरूको विश्वासबाट रूपबाट विस्खलन हुने छैन म यो प्रतिबद्धता व्यक्त गर्छु यति हुँदै म यो गरिमा भए समितिका सभापतिज्यू र मान्य सबै सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म नमस्कार गर्छु हस् आज तपाईँको समय सुन्दाखेरि मलाई विश्वास छ तपाईँ अनुभव गर्ने सबै कुराहरू अनि सबै भाषा केही प्रश्नहरूमा यसको हाम्रो अनुरोध के हो भने सर्वोच्च अदालतले कानुनलाई मात्र हेरेर फैसला गर्छ यसले त जनसरकारको विषयमा नयाँ नयाँ आदेशहरू पनि सिर्जना गरिरहेको हुन्छन् यो आफै पनि संविधानको व्याख्याता पनि हो त्यो भूमिकालाई तपाईँको नेतृत्वमा रहेको सर्वोच्च अदालतले कसरी पालना गर्छ केही अनि दक्षिणकालीतिरको यहाँको जवाब त आएन जस्तो म्याथ अन्तै टाँस दिने त्यसपछि त्यो सिद्धियो भनेर पुरानैमा रहने जस्ता अथवा महँगो न्यायालय कि म्याथ लिनु नि पैसा लिनुपर्ने जस्ता कुराले यदि नियतमा हामी सफा भएनौँ भने त्यसले अर्थ कानुनको मात्रै लगाउँदा त्यो अनर्थ पनि हुन जाने जस्तो म एउटा कानुनको विद्यार्थी नभए पनि नेप लेम्यानको हिसाबले त्यस्तो लाग्दाखेरि अघि आउनु आएका प्रश्न जस्तै यहाँ नियतमा भने मेसिन त रहेछ मान्छेले बनाएको छैन वैज्ञानिकहरू त्यस्तो छैन अहिले भने यहीँनिर यहाँले यो नेतृत्व गरिराख्नु हुँदाखेरि यसलाई अब फेरि भन्नुभयो कि यो परम्परागत अलिक बढी न्यायालय भनेको
यो यसको छवि भनेको भनिरहनु हुँदाखेरि फेरि हामी आफै भनिरहेका छौँ हामी संविधानलाई मेन केन्द्र नेपालमा मैले एउटा अङ्कित गर्नुभन्दा पहिले जुन बेला यहाँ चाहिँ राजनीतिक परिवर्तन भयो संविधान सभाको चुनाव हुनु पर्छ कतिपय पुराना नेताहरूले के भन्यो भने संविधानमा व्यवस्थै छैन कहाँ छ संविधान सभाको निर्वाचन राजनीति त अगाडि बढ्यो होइन अहिले मलाई के लाग्यो भने प्रस्तावित प्रधान न्यायाधीश संविधानमा भएको व्यवस्थाको चाहिँ कुरा गर्नु पर्दैन ठिकै हो तर मैले सोधेको प्रश्न चाहिँ अलिक सैद्धान्तिक पनि थियो र सैद्धान्तिक प्रश्नमा मैले के भने तपाईँको निजी धारणा पनि मैले त्यहाँ सोध्न खोजेको छु होइन किन भन्दाखेरि हिजोकै घेराभित्र चाहिँ अदालत गर्ने भयो भने त्यो अदालतले राम्रो काम गर्न सक्दैन भन्ने मलाई विश्वास छ नजरमा राख्नु होला भन्ने त्यो मात्रै अब म माननीय न्यायाधीशहरूले सदस्यहरूले उठाउनु भएका ठप जिज्ञासाका सन्दर्भमा प्रश्न पारिदिन हुन प्रधान न्यायाधीश पदका लागि प्रस्तावित चोलेन्द्र शमशेर जबरालाई समय दिन्छु यहाँलाई पनि अब म समय पुग्छु 10 मिनट जुन अगाडि आएको यो मुद्दा छ अहिले पछाडिको यो मुद्दा छ यो मुद्दा आउनुभन्दा अगाडि नै त्यो विषयमा व्यक्तिको हो भनेर सेटल भइसक्यो हत्या र हत्याको आधारमा यो चाहिँ व्यक्तिकै हो भनेर सेटल भइसकेको आधारबाट चाहिँ पुनः फेरि दोस्रोचोटि फेरि मुद्दा गर्ने अवस्था नभएनाले त्यो आधार नगरिया हो जहाँसम्म यो राणाजी र ठकुरी भन्न साथै प्रेरणाजीकोमा पनि नि एउटा पत्रिकामा मैले हेरेँ प्रेरणाजी पनि त अब राणाजीको छोरी हो अब त्यस पछाडि अब यता भए पछाडि गुम्बा विवाह भएर गएको हुनाले अनि उहाँको छोरी त अब राणाजीको नाताले मेरो नाता परिहाल्छ भन्ने कुरो भयो त्यो होइन हामीले मेरो नाता भन्नाले चाहिँ जहिले पनि नि हाम्रो मुलुक ऐनले 30 नम्बरले एउटा नाताको क्याटेगोरी निर्धारण गरिदिएको छ राणाजीको पनि मुद्दालाई राणाजीले हेर्नलाई कुनै बाधा छैन तर त्यसमा प्रत्यक्ष नाता भन्नाले त्यो 30 नम्बरले व्यवस्था गरेको 7 पुस्तकभित्रको पऱ्यो भने यसलाई नाताको रूपमा लिनु पर्छ नभएदेखि त्योभन्दा बाहिरकोलाई चाहिँ अब नाताको रूपमा लिएको अवस्थाहरू छैन वैज्ञानिक रूपले व्यवस्थापन गर्ने गर्न सकिन्छ भन्ने जुन विषयवस्तु छ यो मेरो एउटा गरिमामय र यो समिति समक्ष एउटा हृदयदेखि लागेको कुरा के भने यो कजलिस्ट संसारभरि नै प्रधान न्यायाधीशले नै तोक्ने प्रचलन छ यो प्रचलन किन चपन छ भन्नाले अब कतिपय देशमा सबै न्यायाधीश बसेर मुद्दा हेर्ने चलन छ जुनसुकैमा कतिपय देशमा जस्तो सबै चाहिँ मुद्दा छ जति पनि हात्ने सबै न्यायाधीशले नै बसेर हेर्ने चलन छ त्यहाँ यो कजलिस्टको प्रब्लम छैन तर हाम्रो दक्षिण एसियामा सबै प्रधान न्यायाधीशले नै तोक्ने भयो यो तोक्नुको एउटा यो वैज्ञानिक कानुनी र आधारहरू पनि छ यो वैज्ञानिक कानुनी आधार किन छ भने जस्तो अब गोला पत्ता हाल्दा भए पनि हुन्थ्यो होला या चाहिँ कुनै अटोमेसनमा मेसिनमा लगेर हाल्दा भए पनि हुन्थ्यो होला भन्ने छ यो चाहिँ संविधानले प्रधान न्यायाधीशलाई न्यायको न्याय सम्पादनको अन्तिम जिम्मेवारी दिएको हुनाले प्रधान न्यायाधीश एउटा संस्था हो र प्रधान न्यायाधीशको विवेकमा पनि प्रधान न्यायाधीशको गराइमा पनि प्रधान न्यायाधीशको सोचमा पनि प्रधान न्यायाधीशको कर्ममा पनि गलत देखिन्छ भन्ने दृष्टिकोणबाट हामीले विश्वास राख्नुहुन्न यो मुद्दाको प्रकृति र न्यायाधीशको प्रकृति आफैमा भिन्न भिन्न हुनसक्छ भिन्न भिन्न हुनसक्छ सर्वोच्च अदालतमा रहेको सबै न्यायाधीश सबै विषयमा के हुन्छ त्यसमा सबै त्यस विषयको ज्ञाता हुन्छ भन्ने सोच पनि राख्नुहुन्न त्यस्तो हामीले अहिलेको परिप्रेक्ष्य भने मुद्दाको विशेषता अनुसार न्यायाधीशको विशेषता अनुसार कजलिस्टहरू निर्माण गर्नु परेर तोक्नुपर्ने अवस्थाहरू पनि हुन्छ कार्यविधि 2075 दफा 19 अनुसार आफ्नो योग्यता अनुभव अभिरुचि तथा पदवारी निर्वाह गर्ने समेत आफ्नो धारणा प्रस्तुत गर्नुभएको समितिको तर्फबाट धन्यवाद दिँदै यस समितिबाट बिदा गर्छु।
ल पत्रकार मित्रहरू हामीले यो सुनवाईको क्रममा संसदीय कार्य सञ्चालन नियमावली र हामीले बनाएको कार्यविधि समेत अन्तर्गत जुन प्रक्रिया थियो त्यो प्रक्रिया अन्तर्गत हामीले उजुरवालादेखि उजुरवालासँग पनि हामीले सम्पर्क गर्यौँ, कुरा सुन्यौँ र आज दोस्रो दिन पनि हामीले प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरासँग विभिन्न विषयमा परेको उजुरी सम्बन्धमा हामीले प्रश्नोत्तर गर्यौँ, उहाँको कार्ययोजना र अवधारणा सम्बन्धमा पनि हामीले कुरा सुन्यौँ र एउटा कुराको बडा उहाँले दृढतापूर्वक भनेर जानुभएको छ, जुन कि आशंका हाम्रो सम्पूर्ण माननीयजीहरूलाई थियो कि केवल अवधारणा प्रस्तुत गर्ने र भोलि पालन नगर्ने, त्यसलाई उहाँले हामीले अक्षरशः म पालन गर्छु भन्ने प्रतिबद्धता पनि यहाँ जनाएर जानुभएको रहेछ र हामीले विश्वास गरेका छौँ आफ्नो जुन प्रतिबद्धता हो त्यो उहाँले पुरा गर्नुहुन्छ र यो सम्पूर्ण सन्दर्भलाई हेरिकन हामीले उहाँलाई यो संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ र यसको जानकारी हामी आजै सम्बन्धित निकायमा पठाउँछौँ भन्ने पनि निर्णय गरेका छौँ।